राष्ट्रपतिजी र प्रधानमन्त्रीजीले मिलिमतोमा षड्यन्त्रपूर्वक गरेका कामहरू हुन्। यसलाई जनताले स्वीकार्नै पर्छ भन्ने छैन। अच्छा पौडेलजी यो तपाईले यो बताइरहँदा त देश अब निर्वाचनतर्फ गइसक्यो, घोषणा भइसकेको अवस्था छ। यसमा अब आपत्ति जनाउनु बाहेक अरू के नै रहन्छ र पौडेलजी? होइन, केपी ओलीजीले निर्वाचन घोषणा गर्नुभयो, त्यो निर्वाचन निष्पक्ष पनि हुँदैन, त्यो निर्वाचन स्वच्छ पनि हुँदैन, त्यो निर्वाचन उहाँले तोकेको समयमा नै हुँदैन। त्यो हामीलाई त्यसै थाहा छ। निर्वाचनको मिति घोषणा गरेर चुनाव हुन्छ। समग्र एउटा चाहिँ संविधान र यो व्यवस्थामाथि प्रहार गरेर उहाँहरूले आफ्नो एउटा मनोबली हिसाबले एउटा सत्तामा टिकिरहने हिसाबले चाहिँ यो विगत लामो समयदेखिको उहाँहरूको एउटा यो ग्रान्ड डिजाइन हो। र अहिले यो पछिल्लो समय पनि हेर्नुहोस्, संसदमा उहाँले विश्वासको मत लिनुपर्ने बेलामा उहाँले विश्वासको मत लिनु भएन 30 दिनभित्र। पछि जब विश्वासको मत लिन्छु भनेर फेरि यो उहाँ चाहिँ यो 1 देखि 5 सम्मका प्रक्रिया चाहिँ फुलफिल गर्दै संसद विघटन गर्नेतर्फ चाहिँ जुन जानुभएको थियो, यो हिजोको उहाँले विश्वासको मत नलिएर फेरि चाहिँ अर्को सरकार बन्ने बाटो खुला गर्ने भने पनि यो विघटन गर्ने एउटा प्रक्रियाकै कडी थियो। र यसलाई चाहिँ अन्ततः मध्यरातमा उहाँहरू 2 जना संस्थाले चाहिँ यसलाई चाहिँ आफ्नो उद्देश्य एउटा पूर्ण हो भनेर जुन देखाउनु भएको छ, यसले अन्ततः देश जनता र संविधान को अनुकूल र एउटा देशकाल परिस्थिति अनुसार यो हितकर छैन। आशंका गरे भने के नेपाली कांग्रेसलाई को लागि त निर्वाचन भनेको त एउटा अवसर पनि हो नि, हैन र? हैन, आशंका गर्ने परिस्थिति छैन। नेपाली कांग्रेसले जित्ला, नेपाली कांग्रेसले धेरै सिट ल्याउला, तर नेपाली कांग्रेसले जित्ने धेरै सिट ल्याउने महत्त्वपूर्ण कुरा होइन नि, स्वार्थको कुरा होइन नि। देश संविधान सम्बद्ध ढंगबाट चलेको छ कि छैन? राष्ट्रपति संविधानको संरक्षक हुनुभएको छ कि छैन? प्रधानमन्त्री देश र जनताप्रति उत्तरदायी हुनुहुन्छ कि हुनुभएको छ कि छैन? यो यस्तो खालको काम गर्ने शैलीले, यस्तो खालको मनोविज्ञानले, यस्तो परम्परा बसाउँदै जाने हो भने यो व्यवस्था कहाँ पुग्छ? यसले जनतालाई के दिन्छ? त्यसैले त यो त संस्कृति कस्तो बनाउने, परम्परा कस्तो विकास गर्ने, कार्यशैली कस्तो अपनाउने भन्ने सवालसँग पनि जोडिएको विषय हो नि। एकदम मनपरी गर्ने, जताततै चाहिँ संविधानमाथि प्रहार भएको छ अनि कांग्रेसले जित्छ भनेर यो कुरा उठाउँदै नउठाइकन बस्ने केपी ओलीजीले गर्ने चुनावले निकास दिँदैन। किनभने उहाँले फेयर चुनावै गर्नु। केपी ओलीजीलाई हामीले आज मात्रै बेहोरेको हो। केपी ओलीज्यू नेपालको 3.5 वर्ष भइसक्यो प्रधानमन्त्री हुनुभएको। यो अवधिमा उहाँले के गर्नुभयो, कस्ता कस्ता हरकत गर्नुभयो, कति असंवैधानिक कामहरू गर्नुभयो। त्यसकारणले केपी ओलीज्यूको मनसाय, उहाँको काम गर्ने तरिका, राष्ट्रपतिज्यूको मनसाय र काम गर्ने तरिका हामीले देखिसक्यौँ। अहिले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नो चाहना अनुसार चाहिँ संविधानलाई र एउटा पद्धतिलाई जो भत्काउँदै र बिगार्दै यहाँसम्म आइपुग्नु भयो, यसको अन्ततोगत उहाँलाई पनि हानि हुन्छ र एउटा समग्र एउटा प्रजातान्त्रिक प्रणाली र राजनीतिक दलहरूलाई पनि यसले क्षति पुगिरहेको छ र संविधानमा पनि गम्भीर प्रहार भइरहेको छ। अब उहाँहरूले भन्नुहुन्छ निर्वाचन चाहिँ एउटा प्रजातन्त्रको गहना हो, निर्वाचन चाहिँ पद्धतिबाट आएपछि यसलाई सबैले स्वीकार्नुपर्छ हो। त्यो कुरा हामीले पनि मान्छौँ, तर निर्वाचन 5 वर्षको भनेर जुन एउटा फिक्स्ड गरिसक्यो र 5 वर्षसम्म हुनुपर्ने निर्वाचन चाहिँ उहाँहरूको एउटा सत्ताको छिनाझपटी र सत्ताको झगडा को लागि चाहिँ त्योभन्दा अगाडि नै संसद चाहिँ एउटा विघटन गरेर निर्वाचनतर्फ लानु हुँदै हुन्छ। त्यो के को लागि भन्दा एउटा देश र जनता हितको लागि होइन, एउटा सत्ता लम्ब्याउन र एउटा चाहिँ आफू अनुकूलको भोलि निर्वाचन गरेर परिणाम ल्याउन सकिन्छ कि अथवा सरकार चाहिँ लामो समय लान सकिन्छ र एउटा सरकारै एउटा संविधान भन्दा पनि बाहिर गएर एउटा अध्यादेश ल्याएर चलाउनु पर्ने जुन अवस्था बन्दैछ, यो समग्र एउटा प्रणालीको लागि हितकार छैन। तथापि अन्तिम विकल्प अब निर्वाचन बाहेक किन देखिँदैन भने बार चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ निर्वाचनमा जान खोजिराख्नु भएको, राष्ट्रपतिले त्यसलाई सपोर्ट गर्नु भएको र अरू दलहरूसँग पनि अब एउटा चाहिँ अवसर छैन। किनभने उहाँहरू सरकार बन्न प्रधानमन्त्रीले चाहिँ विभिन्न गरेर सफल हुनुभयो र उहाँहरूले एउटा सरकार बनाउन सक्नु भएन र राष्ट्रपतिले पनि विपक्षी दलहरूलाई सहयोग नगरे अवस्थामा जब सरकार बनेन, अब बिस्तारै निर्वाचनतर्फ जानुको विकल्प देखिन्न। अब
आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडी को विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, प्रतिनिधि सभा विघटन भएको छ र देश मध्यावधि निर्वाचनतर्फ गएको अवस्था छ। खास गरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचनका लागि 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन 2078 साल मक्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्री परिषदबाट 2078 साल 2 महिना 8 गते निर्णय भए बमोजिम उक्त मितिमा सिफारिस गर्नुभएको हो। यो सँगसँगै अब देश मध्यावधितर्फ होमिएको छ। अब कार्तिक र मक्सिरमा मध्यावधि निर्वाचन हुने भएको छ। लामो समयसम्मको राजनीतिक दाउपेचका कारण अन्योलमा रहेको नेपालको राजनीति अब एउटा दिशातर्फ अगाडि बढेको छ। यानि कि मध्यावधि निर्वाचनको मिति तय भएको छ र मध्यावधि निर्वाचनपछि पुनः प्रतिनिधि सभामा संसदहरू आउनुहुनेछ र फेरि नयाँ सरकार गठनको बाटो खुल्नेछ। यसरी एकातर्फ कोरोना महामारी छ, कोरोनाबाट देश आक्रान्त भइरहेको अवस्था छ, यसमा जुझ्नुपर्ने अवस्था छ। अर्कोतर्फ देशको राजनीतिक अस्थिरता र किचलोको कारण अन्ततः देश मध्यावधितर्फ पुग्ने अवस्था सिर्जना भएको छ र मध्यावधिको मिति समेत तय भएको अवस्था छ। खास गरी संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले सबैभन्दा ठुलो दलको हैसियतमा प्रधानमन्त्री बन्नुभएको थियो र त्यो सँगसँगै धारा 5 बमोजिम पुनः मन्त्रीका लागि सरकार गठनका लागि बहुमत जुटाउन आग्रह गरिएको थियो। यद्यपि त्यो आग्रहलाई वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसको गठबन्धनबाट बहुमत जुटाउने प्रयास गरियो र त्यो शीतल निवासमा बहुमत सहित पुगेको थियो। यद्यपि त्यसलाई राष्ट्रपतिले निहाल्नुभयो र अन्ततोगत त्यसमा दुवै पक्षको दाबीपछि देशलाई निकास दिनतर्फ राष्ट्रपतिले कार्तिक र मक्सिरमा मन्त्री परिषदबाट सिफारिस भएको निर्वाचनको मितिलाई उहाँले सिफारिस गरिदिनु भएको छ। यो सँगसँगै देश अब मध्यावधितर्फ होमिएको छ। सम्भवतः तोकिएकै मितिमा निर्वाचन हुनेछ र देशले सहज निकास लिनेछ, नयाँ बाटो लिनेछ र देश सही ट्र्याकमा अगाडि बढ्नेछ। यद्यपि यसका विविध आलोचनाहरू पनि हुन थालेका छन्। यसमा विशेष गरी नेपाली कांग्रेस जसपाका नेताहरूले आपत्ति जनाइरहनु भएको अवस्था छ। कांग्रेसले आकस्मिक पदाधिकारी र पूर्व पदाधिकारीको बैठक डाकेको छ र बैठकबाट ठोस आधिकारिक धारणा प्रस्तुत गर्ने बताइरहेको छ। सँगसँगै जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति र प्रधानमन्त्री मिलेर संविधान मिच्ने काम भएको भनेर आपत्ति व्यक्त गर्नुभएको छ। यस्तै अन्य विभिन्न कानुनका जानकारहरूले पनि यसलाई संविधान मिच्ने काम भएको प्रधानमन्त्री र राष्ट्रपतिबाट भन्ने विभिन्न किसिमका टीका टिप्पणीहरू पनि आइरहेका छन्। लामो समयको राजनीतिक किचलो र दलहरू बीच देखिएको बेमेलताका बीच देश
मध्यावधितर्फ अगाडि बढेको छ र कार्तिक र मक्सिरमा निर्वाचनको मिति समेत तय भएको अवस्था छ। खास गरी वर्तमान सरकार जो नेकपा थियो र जसले देशबाट भारी मात्रामा बहुमत प्राप्त गरेको थियो, जनादेश प्राप्त गरेको थियो र त्यो जनादेश अनुरूप सरकार गठन भएको थियो। यद्यपि जुन 5 वर्षे कार्यकाल रहन्छ त्यो कार्यकाल अवधिभर उसले सहज रूपमा सरकार चलाउन सकेन। पार्टीका आन्तरिक किचलो र विभिन्न नेताहरूको बेमेलका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यद्यपि सर्वोच्चले त्यसलाई मान्यता दिएन र उल्टाइदियो। यद्यपि त्यसपछिका राजनीतिक घटनाक्रम पनि सहजतातर्फ गएनन्। अन्ततोगत 76 को धारा 2 बमोजिम सबैभन्दा ठुलो दलले बहुमत जुटाउने प्रक्रिया अनुरूप पुनः प्रधानमन्त्रीमा केपी शर्मा ओली आउनुभयो र विश्वासको मत लिने क्रममा उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन र यो सँगसँगै उहाँले मार्ग प्रशस्त गर्ने भन्दै मार्ग प्रशस्त गरिदिन र जसले बहुमत जुटाउन सक्छ त्यसको सरकार गठन गर्नका लागि राष्ट्रपतिसँग आग्रह गर्नुभयो र सोही बमोजिम राष्ट्रपतिले धारा 76 को 5 बमोजिम बहुमत जुटाउनको लागि आग्रह गर्नुभयो र त्यसमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओली र यो सँगसँगै अन्योलताका बीच यतिखेर देश मध्यावधि निर्वाचनमा गएको छ। संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन भएको अवस्था पनि छ। हामी यही विषयमा विभिन्न नेताहरूका धारणा बुझ्ने प्रयास गर्नेछौँ। साथसाथै कानुनविदहरूको भनाइ पनि बुझ्ने प्रयास गरिरहेका छौँ। अहिले हामी प्रत्यक्ष सम्पर्कमा नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल साथसाथै वरिष्ठ अधिवक्ता कञ्चन कृष्ण नेउपानेलाई जोड्ने प्रयास गरिरहेका छौँ। उहाँहरू हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष धन्यवाद। हजुर धन्यवाद। सुरुमा म नेपाली कांग्रेसका नेता प्रदीप पौडेलजीसँग जोडिन चाहे। पौडेलजी, यो कदमलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? मतलब यस्तो कानुनी पक्षका विषयहरू त हाम्रो कानुनविद यहाँ कृष्ण सर पनि उपस्थित हुनुहुन्छ। तर मलाई के लाग्छ भने यसको अलिकति श्रृङ्खलासँग जोडिएर यसलाई विश्लेषण गर्नुपर्दा पहिलो कुरा संविधानको 76(5) अन्तर्गत राष्ट्रपतिले जुन आह्वान गर्नुभयो त्यो नै असंवैधानिक छ। केपी ओलीजी प्रधानमन्त्रीको कुर्सीमा रहिरहनु भएको थियो। उहाँले प्रधानमन्त्रीको कुर्सीबाट राजीनामा दिनुभएको थिएन। एउटा प्रधानमन्त्री देशमा भइरहेको अवस्थामा अर्को प्रधानमन्त्रीको खोजी गर्न मिल्छ? त्यसैले पहिलो कुरा त्यो त्यहाँनिर नै असंवैधानिक छ। यो केपी ओलीजीले राजीनामा नै नगरिकन धारा 5 अन्तर्गत नयाँ प्रधानमन्त्रीको प्रक्रिया अगाडि बढाउने कुरा चाहिँ त्यो स्वाभाविक छैन। दोस्रो कुरा, मन्त्री परिषदले कुन धारा अन्तर्गत सरकार निर्माण गर्ने प्रक्रिया सुरु गर्ने भनेर सिफारिस गर्न मिल्छ? यदि केपी ओलीजीले विश्वासको मत लिन सक्दिन भनेर उहाँलाई लागेको हो भने उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरेर त्यसपछि संविधान बमोजिम राष्ट्रपतिले अघिल्ला कदमहरू चाल्नु पर्थ्यो। मन्त्री परिषदले चाहिँ धारा 5 अन्तर्गत प्रधानमन्त्रीको खोजी गर भनेर राष्ट्रपतिलाई सिफारिस गर्न मिल्छ? त्यो पनि असंवैधानिक छ। त्यसपछि तेस्रो कुरा, दलहरूको समर्थनमा 76(2) अन्तर्गत प्रधानमन्त्री खोज्नका लागि 3 दिन समय दिने। त्यो भनेको एउटा दलले एकमुष्ट आफ्ना सदस्यहरूको जिम्मा लिए पुग्थ्यो। तर हरेक सांसदले चाहिँ समर्थन गर्नुपर्ने अहिलेको स्थितिमा भनेको इन्डिभिजुअलले आफ्नो बारेमा अभिव्यक्ति दिनुपर्ने प्रक्रियामा चाहिँ जम्मै 21 घण्टाको समय दिएको छ। यसको अर्थ चाहिँ वैकल्पिक अर्को कुनै प्रधानमन्त्री खडा नहोस् भनेर
समय धेरै नदिएर एक्सर्साइज गर्न नदिएको भन्ने बुझ्न पनि धेरै गाह्रो छैन। त्यसपछि चाहिँ अब तपाईँको चाहिँ केपी ओलीजीले 153 पुर्याउन सक्नुहुन्थ्यो भने त उहाँले विश्वासकै मत लिनुहुन्थ्यो नि। उहाँले चाहिँ बहुमत साबित गरेर संसदको बाँकी अवधि प्रधानमन्त्री भएर बस्नुहुन्थ्यो नि। उहाँले पुर्याउन नसकेर उहाँले प्रश्न भन्नुभएको छ, यो विश्वासको मत माग्न जाँदा प्राप्त हुँदैन, त्यो प्रश्न थाहा छ, त्यसैले नपाउने कुरा किन खोज्न जाने। त्यसो भएर मैले 4 मा प्रवेशै नगरिकन एकैचोटि 5 मा प्रवेश गरेको भनेर उहाँले प्रश्न भन्नुभएको छ। त्यसैले अब पछि चाहिँ उहाँले 153 पेश गर्नुभयो भनेर फेरि बखडा गरियो। अहिले अन्तिममा चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउबाजीको नेतृत्वमा 149 र चाहिँ केपी ओलीजीको नेतृत्वमा 153 जनाको समर्थन, दुईटै प्रक्रिया नपुगेको चाहिँ भनेर चाहिँ त्यसलाई बदर गरिएको भनेर फेरि केपी ओलीजीलाई नै चाहिँ प्रधानमन्त्री बनाइयो र उहाँलाई नै मध्यावधिको सिफारिस गर्न लगाइयो। रातारात त्यसलाई सदर गरियो। अब यो कति एक्सेप्टेबल छ, कति संविधान अनुरूप छ, कति अहिलेको परिस्थिति मुताबिक छ, कति राज्यले धान्न सक्ने अवस्थामा छ। भ्याक्सिन चाहिँ पैसा छैन हैन, तपाईँको राज्यको क्षमता छैन भनेर नकिन्ने हैन, यत्रो महामारीमा मान्छे मरिरहेको छ, यिनीहरूलाई बचाउनका निम्ति भ्याक्सिन किन्न राज्यसँग स्रोत नहुने, अरबौं खर्च गरेर चुनाव गर्ने पैसा चाहिँ हुने। त्यसैले यो अहिलेको परिस्थिति अनि संविधान र चाहिँ परम्परा कुनै पनि मान्यतामा आधारित छैन। यो पूर्णतया असंवैधानिक छ। राष्ट्रपतिजी र प्रधानमन्त्रीजीले मिलिमतोमा षड्यन्त्रपूर्वक गरेका कामहरू हुन्। यसलाई जनताले स्वीकार्नै पर्छ भन्ने छैन। अच्छा पौडेलजी यो तपाईले यो बताइरहँदा त देश अब निर्वाचनतर्फ गइसक्यो, घोषणा भइसकेको अवस्था छ। यसमा अब आपत्ति जनाउनु बाहेक अरू के नै रहन्छ र पौडेलजी? होइन, केपी ओलीजीले निर्वाचन घोषणा गर्नुभयो, त्यो निर्वाचन निष्पक्ष पनि हुँदैन, त्यो निर्वाचन स्वच्छ पनि हुँदैन, त्यो निर्वाचन उहाँले तोकेको समयमा नै हुँदैन। त्यो हामीलाई त्यसै थाहा छ। निर्वाचनको मिति घोषणा गरेर चुनाव हुन्छ। उहाँले चुनाव गर्नका निम्ति उहाँले मिति घोषणा गर्नुभएको हो र यो त कोभिडकै कारणले यो चुनाव हुँदैन। आधारहरू के छन्? निर्वाचन हुँदैन, तोकिएको समयमा निर्वाचन हुँदैन र केपी शर्मा ओलीले विभिन्न किसिमका षड्यन्त्रहरू गर्नुहुन्छ भनेर यहाँले अभिव्यक्त गर्नुभयो। आधारहरू के हुन्? आधार भनिरहनु पर्छ। केपी ओलीजीले देश कसरी चलाउनु भयो, प्रधानमन्त्री हुँदा के गर्नुभयो हैन, केपी ओलीजी कस्तो एटिच्युड भएको मान्छे हो, केपी ओलीजीले चाहिँ कसरी काम गर्नुहुन्छ, त्यो कुरा भनिरहन जरुरी छ। केपी ओलीजी सत्तामा बसेर चुनाव गर्न किन चाहनुभयो? सत्ताभन्दा बाहिर आउनुभयो भने उहाँले चुनाव गर्नुपर्छ भन्नुहुन्छ? सत्तामा बसेर अनियमितता गर्ने, धाँधली गर्ने, मनपरी गर्ने र जबरजस्ती चुनाव जित्नका लागि उहाँले चुनाव घोषणा गर्नुभएको। फेरि यो मितिमा चुनाव हुन्छ भनेर कसरी चाहिँ भन्न मिल्छ? कोभिडको यत्रो महामारी छ, को बाहिर निस्कन सक्छ? कसले काम गर्न सक्छ हैन? तपाईँले कसले तयारी गर्न सक्छ? यो चुनाव गर्ने मौसम हो। बाध्यतावश संसदको अवधि 5 वर्ष पुग्यो, चुनाव नगरी नहुने भयो भने एउटा विषय हो। संसदको अवधि नै बाँकी छ। त्यो संसदमा केपी ओलीजीकै सांसदहरूको संख्या धेरै छ हैन। केपी ओलीजी नै निरन्तर प्रधानमन्त्री भइरहने स्थिति थियो। उहाँ अलिकति नुगेको भए, अलिकति अरूलाई मिलाउन सकेको भए, वातावरण मिलाएर गएको भए, त्यसैले चाहिँ यस्तो बेलामा जुन समयमा जनताले तपाईँको चाहिँ अक्सिजन नपाएर हैन, तपाईँको चाहिँ सिलिन्डर प्राप्त गर्न नभएर हैन, तपाईँको चाहिँ आइसियु प्राप्त नगरेर जनता चाहिँ यस्तो फटाफट मरिरहेको स्थितिमा चाहिँ अहिले गर्नै नपर्ने चुनाव अहिले गर्ने यो राष्ट्रको आवश्यकता हो, यो देशको आवश्यकता हो। त्यसैले पौडेलजी म तपाईलाई एकैछिन रोकेँ। म हाम्रो अधिवक्ताज्यू कञ्चन कृष्णजीसँग जोडिन चाहन्छु, फेरि यहाँसँग जोडिनेछु। कञ्चन कृष्णज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद। यो देश मध्यावधिमा गइसक्यो र यावत प्रक्रियाहरू भए, समग्र कानुनविदको हिसाबले यी बीचका यी प्रक्रियाहरूलाई यहाँले कसरी नियालिरहनु भएको छ? हेर्नु, सर्वप्रथम चाहिँ हामीले पुस 5 गते जब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो चाहिँ एउटा संविधान विपरीत भनेर अदालतमा रिट लिएर गएर अदालतले पनि एउटा व्याख्याको क्रममा 2 महिनासम्म बहस गरेर यो चाहिँ एउटा विभिन्न 1 देखि 7 सम्मका प्रक्रिया पुरा गर्नु, त्यसरी सरकार बन्न सकेन भने मात्रै एउटा विघटन हुन सक्छ भन्ने जुन व्याख्या भयो, त्यो एउटा भइसकेपछि पनि प्रधानमन्त्रीले चाहिँ एउटा संसदलाई छल्दै र फेरि पनि पुनः प्रतिनिधि सभा विघटन गर्नेतर्फ उहाँ उद्धत हुनुहुन्थ्यो। त्यो विभिन्न घटनाक्रमले त्यो देखिएको छ र त्यसमा चाहिँ सामान्य राष्ट्रपतिले चाहिँ जहिले पनि प्रधानमन्त्रीलाई चाहिँ
सहयोग गर्नुभएको छ र एउटा संविधान नियम कानुन भन्दा पनि एउटा प्रधानमन्त्री र राष्ट्रपतिको मिलीभगतमा यो एउटा समग्र एउटा चाहिँ संविधान र यो व्यवस्थामाथि प्रहार गरेर उहाँहरूले आफ्नो एउटा मोनोपोली हिसाबले एउटा सत्तामा टिकिरहने हिसाबले चाहिँ यो विगत लामो समयदेखिको उहाँहरूको एउटा यो ग्रान्ड डिजाइन हो र अहिले यो पछिल्लो समय पनि हेर्नुहोस् संसदमा उहाँले विश्वासको मत लिनुपर्ने बेलामा उहाँले विश्वासको मत लिनु भएन 30 दिनभित्र। पछि जब विश्वासको मत लिन्छु भनेर फेरि यो उहाँ चाहिँ यो 1 देखि 5 सम्मका प्रक्रिया चाहिँ फुलफिल गर्दै संसद विघटन गर्नेतर्फ चाहिँ जुन जानुभएको थियो यो हिजोको उहाँले विश्वासको मत नलिएर फेरि चाहिँ अर्को सरकार बन्ने बाटो खुला गर्ने भने पनि यो विघटन गर्ने एउटा प्रक्रियाकै कडी थियो र यसलाई चाहिँ अन्ततः मध्यरातमा उहाँहरू 2 जना संस्थाले चाहिँ यसलाई चाहिँ आफ्नो उद्देश्य एउटा पूर्ण हो भनेर जुन देखाउनु भएको छ यसले अन्ततः देश जनता र संविधान को अनुकूल र एउटा देशकाल परिस्थिति अनुसार यो हितकर छैन। तर प्रधानमन्त्रीको जुन मनसुबा चाहिँ यो संसद विघटन गर्ने थियो र त्योतर्फ चाहिँ उहाँ सफल हुनुभयो र प्रधानमन्त्रीले चाहिँ जुन लगाए सिफारिस राष्ट्रपतिले एउटा आँखा चिम्लेर सदर गर्ने भयो। यसले गर्दा राष्ट्रपति कार्यालयलाई पनि एउटा सम्मानित संस्थाबाट विवादित रूपमा एउटा चित्रण भयो र एउटा समग्र राजनीतिक प्रणाली र एउटा चाहिँ चुनावको नाममा चाहिँ जुन यो सत्ता लम्बाउनको लागि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सिलसिलेवार जुन नाटक मञ्चन गर्नुभयो त्यो उहाँको हिसाबमा यो सफल देखिन्छ। तथापि अब हेर्नुहोस् कोरोनाको यस्तो प्रकोपका बीच चुनाव हुने एउटा सम्भावना नै छैन र आफ्नै दलका र विपक्षीहरूले चाहिँ भोलि प्रधानमन्त्रीको यस्तो कदमको उसमा साथ दिएर उहाँले गराएको चुनावमा जानुहुन्छ भन्ने पनि देखिन्न र प्रधानमन्त्रीलाई पनि यो चुनाव चाहिँ एउटा 6 महिनाभित्र गर्नुपर्ने जुन एउटा कानुनी उसबाट मात्र उहाँले घोषणा गर्नुभएको चुनाव गर्नेतर्फ उहाँहरू चाहिँ अझ पनि भित्र मनदेखि चाहिँ हुनुहुन्छ जस्तो लाग्दैन। हजुर नेउपानेजी, यो संविधानको धारा 76 को उपधारा 7 भनिएको छ, यो आम दर्शकलाई बताइदिनुहोस् न यसमा के छ र यो प्रावधान कस्तो छ? संविधानको धारा 76 को उपधारा 7 भने चाहिँ विभिन्न 4 चरणका सरकार चाहिँ जब बन्न सक्दैन त्यो अवस्था जब बन्छ अनि चाहिँ प्रधानमन्त्रीले चाहिँ राष्ट्रपति समक्ष 6 महिनाभित्र अर्को निर्वाचनको मिति घोषणा गर्न सक्ने संवैधानिक प्रावधान हो। र अहिलेको प्रधानमन्त्रीले चाहिँ जुन संविधानको 76(3) अनुसारको उहाँ ठुलो दलको हिसाबमा हुनुहुन्थ्यो, त्यो हुँदाहुँदै पनि अब चाहिँ म सरकार चलाउँदिनँ र म संसदबाट विश्वास पनि लिन्न, अर्को सरकार बन्ने बाटो खोल्छु भनेर धारा 5 अन्तर्गत चाहिँ सरकार आह्वान भयो। त्यो 5 अन्तर्गतको आह्वानबाट सरकार बन्न सकेन भने अनि चाहिँ तपाईँको 30 दिनभित्र विश्वासको मत लिने धारा 76 को 6 मा हो। त्यो भएन भने 76 को 7 ले चाहिँ अब प्रधानमन्त्रीलाई चाहिँ 6 महिनाभित्र निर्वाचन को मिति घोषणा गर्ने गरी संसद विघटन गर्ने जुन संवैधानिक एउटा अधिकार थियो त्यसको चाहिँ उहाँहरूले एउटा कूटनीतिक तरिकाले चाहिँ अब यसलाई फुलफिल गरेर त्यसतर्फ चाहिँ उहाँले लैजानुभयो र यो धारा 7 मा जाने अवस्था बनिसकेका पनि थिएन। हेर्नुहोस् अर्को राष्ट्रपति कार्यालयलाई जब 2 पक्षबाट चाहिँ एउटा प्रधानमन्त्रीको दाबी प्रस्तुत भयो, त्यसमा एउटा निष्पक्ष छानबिन गरेर त्यसको सत्य तथ्य पनि जनता समक्ष अथवा दलहरूलाई पनि आश्वस्त गर्नु पर्थ्यो, त्यो पनि काम चाहिँ भएको देखिएन। त्यसकारण चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको एउटा मिलीभगतमा उहाँहरूले चाहिँ एउटा निर्वाचनको अर्को मिति जो घोषणा गर्ने उत्कृष्ट उहाँहरूको चाहिँ चाहना थियो र राष्ट्रपतिले त्यसलाई सपोर्ट गर्नुभएको थियो, त्यो चाहिँ उहाँहरूले गरी छोड्नुभयो अन्ततोबाट। यो संवैधानिक हिसाबले पनि यो प्रक्रिया सबै पुगेको छैन। अब राजनीतिक हिसाबले हेर्नुहोस् राजनीतिक दलहरूका चाहिँ विरोध आउँछन् र देशकाल परिस्थिति अनुसार कोरोनाको यत्रो प्रकोपमा अब निर्वाचनतर्फ मुलुक जान सक्छ सक्दैन, त्यतातर्फ गएर सही निकास आउँछ आउँदैन त्यो भोलिका दिनले देखिने कुरा हो। हजुर, यहाँले भन्नुभयो संविधान त छैन भन्नुभयो, अब के हुन सक्छ? साँच्चै देश निर्वाचनतर्फ जान्छ अथवा फेरि विविध किसिमका आयामहरू देखिन सक्छन्, उतार चढावहरू देखिन सक्छन्? हेर्नुहोस् निश्चित रूपमा यो उतार चढाव सुरु
जेठ 5 गते के अरे अस्ति पुस 5 गते कदम पछि नै भइसक्यो हो र अहिले चाहिँ अब निर्वाचन एउटा घोषणा हुँदा पनि आफ्नै एउटा नेकपा भित्रका एउटा गुट बाहिर र विपक्षी दलहरूले चाहिँ यसलाई सहज रूपमा नलिइरहेका अवस्थामा यो पर्सि कार्तिक 26 र मङ्सिर 3 को निर्वाचन सम्भव छैन। फेरि निर्वाचन सरेर मिति तोक्न पर्ने अथवा त्यो बेलामा एउटा कुनै निर्वाचनको लागि चाहिँ फेरि स्वतन्त्र सरकार बन्नुपर्ने अवस्थासम्म जान सक्ने देखिन्छ र अहिलेको बाटो चाहिँ हेर्नुहोस् अब जब प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले एप्रुभ गर्नुभयो अब एउटा जाने बाटो भनेको अदालतमा सबै प्रक्रिया अझ पनि पुगेका थिएन भनेर एउटा चुनौती दिने बाटो हो। अब त्यो बाटो बाहेक चाहिँ अब राजनीतिक दलहरूले आन्दोलन गरेर चाहिँ उल्टाउने पनि अवस्था देखिन्न किनभने अरू राजनीतिक दल पनि वास्तवमा एउटा सत्ता छिना झपटीको लागि नै यत्रो गरे भएर जनताको उहाँहरूलाई पनि साथ हुने अवस्था देखिन्न। त्यसकारण चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेको चुनाव नहुँदा पनि अर्को सरकार एउटा चुनावी सरकार बनाएर चुनावमा जानुको विकल्प चाहिँ छैन कि भन्ने अवस्था त अब सिर्जना भइरहेको छ। हजुर, म प्रदीपजीसँग जोडिन चाहे। प्रदीपजी, जसरी धारा 5 बमोजिम दुवै पक्षबाट हिजो आफ्नो पक्षमा बहुमत रहेको भनेर पेश गरियो र त्यो बहुमतमाथि निष्पक्ष रूपमा छानबिन गरिएको छ या छैन, कसरी एक्कासी यो निर्णय गर्न पुग्यो, यहाँलाई के लाग्छ? छ या छैन भन्ने प्रश्न नै छैन, छानबिनै गरिएन। खासमा राष्ट्रपतिजी केपी ओलीजीलाई सहयोग गर्न चाहनुहुन्छ। केपी ओलीजीले जस्तो कुरा ल्याए पनि, असंवैधानिक कुरा ल्याए पनि, जे ल्याए पनि उहाँलाई राष्ट्रको संविधानको अथवा अरू कुनै विषय भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ केपी ओलीजीको चाहना हो। राष्ट्रपतिजीका लागि केपी ओलीजीले चुनाव गर्न चाहनुहुन्थ्यो। केपी ओलीजीले चुनाव गर्न चाहेको कारणले जसरी पनि राष्ट्रपतिजीले देशलाई चुनावमा पुर्याउन खोज्नुभयो। त्यसले गर्दा के भयो भने यो प्रक्रियामा स्वच्छता देखिएन, प्रक्रियामा निष्पक्षता देखिएन। अब एउटा योजना भएपछि, मनसुवा भएपछि, दिमागमा एउटा योजना बनाएर गएपछि त्यसलाई जसरी पनि चाहिँ प्राप्त गर्छु, पुरा गर्छु भन्ने हिसाबले लागेपछि त्यो कानुन सम्मत छ कि छैन, विधि सम्मत छ कि छैन, आम मान्छेले त्यसलाई कसरी बुझ्छन्, देशको पक्षमा छ कि छैन भनेर हेरिँदैन। विद्या भण्डारी ज्यू जो राष्ट्रपति हुनुहुन्छ उहाँ देशको राष्ट्रपति होइन, केपी ओलीजीको सहयोगी एउटा पात्र हो। पद चाहिँ राष्ट्रपति पदमा हुनुहुन्छ, तर उहाँको काम, उहाँको दिमाग, उहाँको मस्तिष्क, उहाँ आफूले सोचेको जिम्मेवारी चाहिँ केपी ओलीजीलाई सहयोग गर्ने मात्रै हो। त्यसैले राष्ट्रपतिजीले केपी ओलीजीलाई सहयोग गर्न चाहनु भएको कारणले यहाँको प्रक्रिया सही भयो या गलत भयो भन्ने कुरामा उहाँ प्रवेशै गर्न चाहनु भएन। केपी ओलीजीले जति गलत गरे पनि उहाँले लाछाप लगाइदिनु भयो, लाल मोहर लगाइदिनु भयो। मुख्य समस्या त्यहाँ हो। राष्ट्रपति एउटा संस्था हो। उहाँ हिजो नेकपाबाट जानुभयो होला, नेकपा भित्र एमाले भित्र उहाँ केपी ओलीको गुटमा हुनुहुन्थ्यो होला, त्यो विगतको विषय हो। तर राष्ट्रपति भइसकेपछि उहाँ संविधान प्रति वफादार हुनु पर्थ्यो, जनताप्रति वफादार उत्तरदायी हुनु पर्थ्यो हैन। अहिलेको कोरोनाको यत्रो महामारीमा चुनाव हुन सक्दैन, गर्नु हुँदैन भन्ने कुरा उहाँलाई पनि थाहा हुनु पर्थ्यो। संसदबाटै अर्को विकल्प खोज्नका निम्ति राष्ट्रपति सहयोगी हुनु पर्थ्यो। तर संसदबाट विकल्प आउँछ कि भनेर राष्ट्रपति आफै डराउनु भयो। अब खतराको कुरा के हो भने अझै केपी ओलीजी र राष्ट्रपतिजीको चाहिँ यो नेक्सस टुटेको छैन। उहाँहरूले अझै धेरै वितरण मचाउनुहुन्छ। उहाँहरू पदमा रहिरहनु भयो भने चुनाव पनि हुँदैन। चुनाव नगरिकन केपी ओलीजीलाई पदमा बसिरहने राष्ट्रपतिजीले सहयोग गरिरहनुहुन्छ। चुनाव कहिले हुन्छ भने केपी ओलीजीको नेकपा एमाले जित्ने भयो भने मात्रै चुनाव हुन्छ, नत्र चुनाव हुँदैन। त्यो चुनाव नगर्नका निम्ति राष्ट्रपतिजीले सहयोग गरिरहनुहुन्छ। त्यसैले उहाँहरूको प्रपञ्च, उहाँहरूको षड्यन्त्रको श्रृङ्खला अझै टुङ्गिएको छैन। नेपाली कङ्ग्रेस चुनाव हुन्छ भन्नेमै आशंका व्यक्त गरिरहेको छ उसो भए? होइन, यो आशंका नेपाली कङ्ग्रेसले मात्रै व्यक्त पर्ने परिस्थिति हो। हामीले त लामो श्रृङ्खला हेरिसक्यौँ। 2/3 ल्याएको पार्टीले अध्यादेशबाट देश चलायो। चुनाव किन गर्ने? सांसद संख्या 2/3 यो अन्यलतामा राजनीति अगाडि बढ्नु भन्दा त एउटा निकासको लागि निर्वाचन उत्तम मार्ग होइन र प्रदीपजी? होइन, यो यस्तो निर्वाचनले निकास दिन्छ जुन निर्वाचनमा निष्पक्षतै हुँदैन, जुन निर्वाचनमा धाँधली मात्रै हुन्छ,
त्यस्तो निर्वाचनले त झन् समस्या थप्छ नि। कसरी कति आशंका गरे भने के नेपाली कङ्ग्रेसलाई को लागि त निर्वाचन भनेको त एउटा अवसर पनि हो नि, होइन र? होइन, आशंका गर्ने परिस्थिति छैन। नेपाली कङ्ग्रेसले जित्ला, नेपाली कङ्ग्रेसले धेरै सिट ल्याउला, तर नेपाली कङ्ग्रेसले जित्ने धेरै सिट ल्याउने महत्त्वपूर्ण कुरा होइन नि, स्वार्थको कुरा होइन नि। देश संविधान सम्बद्ध ढङ्गबाट चलेको छ कि छैन, राष्ट्रपति संविधानको संरक्षक हुनुभएको छ कि छैन, प्रधानमन्त्री देश र जनताप्रति उत्तरदायी हुनुहुन्छ कि हुनुभएको छ कि छैन, यो यस्तो खालको काम गर्ने शैलीले, यस्तो खालको मनोविज्ञानले, यस्तो परम्परा बसाउँदै जाने हो भने यो व्यवस्था कहाँ पुग्छ? यसले जनतालाई के दिन्छ? त्यसैले त यो त संस्कृति कस्तो बनाउने, परम्परा कस्तो विकास गर्ने, कार्यशैली कस्तो अप्नाउने भन्ने सवालसँग पनि जोडिएको विषय हो नि। एकदम मनपरी गर्ने, जताततै चाहिँ संविधानमाथि प्रहार भएको छ अनि काङ्ग्रेसले जित्छ भनेर यो कुरा उठाउँदै नउठाइकन बस्ने। केपी ओलीजीले गर्ने चुनावले निकास दिँदैन, किनभने उहाँले फेयर चुनावै गर्नु। केपी ओलीजीलाई हामीले आज मात्रै बेहोरेको हो। केपी ओलीज्यू नेपालको 3.5 वर्ष भइसक्यो प्रधानमन्त्री हुनुभएको। यो अवधिमा उहाँले के गर्नुभयो, कस्ता कस्ता हरकत गर्नुभयो, कति असंवैधानिक कामहरू गर्नुभयो। त्यसकारणले केपी ओलीज्यूको मनसाय, उहाँको काम गर्ने तरिका, राष्ट्रपतिज्यूको मनसाएर काम गर्ने तरिका हामीले देखिसक्यौँ। त्यस कारणले चाहिँ पहिलो कुरा कोभिडको कारणले पनि तोकेको समयमा चुनाव हुँदैन। आजकै दिनमा यो नेपाली जनताको जीवधनको सुरक्षा गर्ने कसले हो? नेपालको अभिभावकको सरकार होइन, प्रधानमन्त्री होइन। अनि यत्रो चाहिँ मान्छे हेर्नुहोस्, सरकारले जति डाटा पेश गरेको छ त्यति मात्रै मान्छे मरेका छैनन्, सरकारले जति डाटा पेश गरेको छ त्यति मात्रै सङ्क्रमित छैनन्। दूरदराजका मान्छेहरूले पिसिआर गर्न पाएनन्, उनीहरूलाई कोभिड भएको थियो, ती मान्छे मरे, उनलाई कोभिड भएको कुराहरूलाई थाहा थिएन, ती मरेको मान्छेको मलामी गएका सबै मान्छे सङ्क्रमित भए, तिनको परीक्षणै भएको छैन। यो देशमा सङ्क्रमितको सङ्ख्या अहिले जति छ त्यसको 4 गुणा बढी छ, अहिले मृत्यु हुनेको सङ्ख्या जति छ त्यसको 4 गुणाको मृत्यु भएको छ। सरकारसँग तथ्याङ्क पनि छैन, सरकारले उपचारको पार्टमा कुनै पनि, तपाईँ त्यतिसम्म गैर जिम्मेवार कोही हुन सक्छ जसले कमिसनको नाममा भ्याक्सिन नल्याएर जनताको ज्यान रक्षा गर्न सकेन। यति धेरै जनता मरे, हत्या भयो। हत्या कसले गर्यो? अप्रत्यक्ष रूपमा सरकारले गरेको होइन। यति गैर जिम्मेवार हुन पाइन्छ? आज यी विषयहरू काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याएको थियो, अघिल्लो पटक विश्वासको मत लिन प्रधानमन्त्री किन लाग्नुभयो? 15 गते लकडाउन गर्ने, त्यसपछि विश्वासको मत लिनतिर लाग्ने। यो महासङ्कटलाई उहाँले आफू बलियो हुने अवसरका रूपमा प्रयोग गर्न खोज्नुभयो। यो बिचमा हेर्नुहोस् त राजनीतिक घटनाक्रम कति बढ्यो, कति विकसित भयो। यो कसले गराएको? विपक्षी दलले हो, एमाले, केपी ओलीको एमाले बाहेक अरूले हो। केपी ओलीले घटनाक्रमलाई यति छिटो छिटो विकसित गराउन किन चाहनुभयो? यही बेलामा सबै थोक गर्न किन चाहनुभयो? यो राष्ट्रको आवश्यकता थियो? राष्ट्रको आवश्यकता त कोभिड नियन्त्रण गर्ने विषयमा थियो। यति गैर जिम्मेवार व्यक्ति, यति नाङ्गिन सक्ने व्यक्ति, यति जनताप्रति अनुत्तरदायी व्यक्तिले निष्पक्ष चुनाव गर्छ भन्ने तपाईँलाई लाग्छ? संवैधानिक नियुक्तिहरू कसरी भयो? संविधान सम्मत भयो? संवैधानिक नियुक्ति असंवैधानिक ढङ्गले गर्ने, देशलाई अध्यादेश मार्फत चलाउने, अब नीति तथा कार्यक्रम पनि अध्यादेश मार्फत आउँछ, बजेट पनि अध्यादेश मार्फत आउँछ, सबै कुरा अध्यादेश मार्फत आउँछ। उहाँले अध्यादेश मार्फत देशलाई पूर्ण रूपमा शपथ गर्नुभयो, संविधान सम्मत ढङ्गबाट शपथ गर्नु भएन, अनि शपथ गर्ने तौर तरिका नै अध्यादेश मार्फत बदलिदिनु भयो। यस्तो गर्न मिल्छ? अथोरिटीमा बसेर त संवैधानिक व्यवस्थालाई संरक्षण गर्ने हो, संवैधानिक व्यवस्था जे छ त्यसलाई कार्यान्वयन गर्ने हो। आफूलाई सुविधा हुने कुरा प्रयोग गर्ने, सुविधा नहुने कुरा अध्यादेश मार्फत बदल्ने, त्यस्तो पनि हुन सक्छ। त्यसैले यो आजको समयमा 21औं शताब्दीमा लोकतान्त्रिक युगमा अहिले हामीले ल्याएको संविधानभित्र यस्तो व्यवहार स्वीकार्य हुन सक्दैन, यस्तो निष्पक्षता कायम गर्न सक्दैन। हजुर, अब काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको आकस्मिक बैठक पनि बस्दैछ। अब काङ्ग्रेस कसरी अगाडि बढ्ला यहाँलाई के लाग्छ? मैले अहिले व्यक्तिगत रूपमा मात्रै भन्न सक्छु। व्यक्तिगत रूपमा पछिल्लो आज रातारात जुन ढङ्गबाट घोषणा गरियो त्यसलाई काङ्ग्रेसले असंवैधानिक भन्छ, त्यसले गलत परम्पराको विकास गरिएको भनेर भन्छ। यो प्रक्रियामा जानका निम्ति चाहिँ आशंका गर्नुपर्ने स्थिति छ भनेर भन्छ। त्योभन्दा पछाडि चाहिँ हामी मात्रै होइन, अरू राजनीतिक दलले के भन्छन्, अरू राजनीतिक दलसँग पनि परामर्श गर्ने कुरा काङ्ग्रेसले गर्छ। अरू राजनीतिक दलसम्म यो, किनभने यो काङ्ग्रेसको मात्रै मुद्दा भएन, यो त नेपालको संविधानमाथि प्रहार गरिएको विषय भयो। तपाईँको चाहिँ केपी ओलीजीले दिउँसो पत्रकार सम्मेलन गरेर भन्नुभएको छ, विश्वासको मत प्राप्त नहुने भएपछि समय किन खर्च गर्ने? त्यसो भएपछि मैले चाहिँ धारा 5 मा जान भनेर सिफारिस गरेको।
दिउँसो विश्वासको मत प्राप्त हुँदैन भनेर भन्ने प्रधानमन्त्रीले बेलुका 153 कसरी पुर्याउनु? 153 साँच्चै पुग्ने स्थिति थियो? महन्त ठाकुरजीले जसपाका सबै मान्छेको ठेक्का लिन मिल्ने स्थिति थियो? केपी ओलीजीले माधव नेपालजीको मान्छेहरूको ठेक्का लिने स्थिति थियो? अनि दलले ठेक्का लिएर धारा 5 अन्तर्गत प्रधानमन्त्री हुने व्यवस्था हो? धारा 5 अन्तर्गत त व्यक्ति जो सांसद छ त्यसको समर्थनको आधारमा प्रधानमन्त्री हुने व्यवस्था छ। प्रश्न व्यवस्था भएको कुरालाई राष्ट्रपतिले यसरी कुल्चिन मिल्छ? 149 जनको दस्तखत लिएर चाहिँ शेरबहादुर देउवा जानु भएको छ। सांसदको दस्तखतको शनाखत गर्नु पर्दैन थियो? सांसद हरेकलाई उभ्याएर तिमीले दस्तखत गरेको हो कि होइन भनेर सोध्नु पर्दैन थियो? जननिर्वाचितलाई यति धेरै अपमानित गर्न पाइन्छ? संवैधानिक व्यवस्थालाई यति धेरै कुल्चिन पाइन्छ? अनि चुनाव घोषणा भयो, त्यसमा काङ्ग्रेसले जित्छ भनेर यो सबै कुरा ठुलो हेरेर अगाडि बढ्न मिल्छ? पौडेलजी अब निकास त खोज्नुपर्छ, पक्कै पनि एउटा बाटो त तय गर्नुपर्ने हुन्छ। निकास के हुन सक्छ? निकास यो सबै असंवैधानिक कुरा सचिएपछि निर्वाचनमा जाने। निर्वाचनमा नगइकन अब हुँदैन, त्यसमा दुई मात्रै भएन। तर यो सबै असंवैधानिक कुरा सचिनुपर्छ। विधि सम्बद्ध ढङ्गबाट यी कुराहरूको व्यवस्थापन हुनुपर्छ। असंवैधानिक ढङ्गबाट केपी ओलीजी प्रधानमन्त्री भइरहने, असंवैधानिक काम गरिरहने विद्यादेवी भण्डारीजी राष्ट्रपति भइरहने, अनि उहाँहरूले गरेको चुनाव निष्पक्ष हुन सक्छ? अध्यादेशबाट सबै कुरा ल्याउने, त्यो आफूले ल्याएको कुरा सबै आफ्ना निम्ति मात्रै हुने, त्यस्तो ढङ्गबाट चल्न सक्दैन। हामीले निर्वाचन मान्छौँ भनेर पनि निर्वाचन हुँदैन, निष्पक्ष हुँदैन। त्यो निर्वाचन भयो भने पनि त्यसले समाधान दिन सक्दैन। अब केही समय पछाडि हामीले स्वीकार्ने कुरा आजै किन नस्वीकार्ने? आजै त्यसको हल किन नखोज्ने? त्यसकारणले त्यसको हल खोज्ने गरी हाम्रा बिचमा छलफल हुन्छ र त्यो छलफलको आधारमा निर्णय हुन्छ। म पुनः अधिवक्ता न्यौपानेजीसँग जोडिन चाहे। न्यौपानेज्यू, हजुर, अब यावत समस्या छन्, मुलुकलाई दिशानिर्देश गर्नु छ, सही बाटोमा डोर्याउनु छ, एउटा जुन मध्यावधि निर्वाचनको मिति तय गरिएको छ, यो तपाईहरूले असंवैधानिक भन्नुभएको छ। निकास के हुन सक्छ? देश कसरी अगाडि बढ्नुपर्छ? हेर्नु, सर्वप्रथम चाहिँ देश एउटा विधि पद्धति र संविधान अनुसार अगाडि बढ्नुपर्छ भन्ने एउटा हाम्रो माग रहिआएको छ र एउटा देशले चाहिँ जुन गणतन्त्र एउटा ल्याएपछि एउटा विधि पद्धति अनुसार देश चल्छ र संविधान अनुसार चाहिँ सरकार निर्देशित हुन्छ भन्ने एउटा आम चाहना र भावना हो। अहिले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नो चाहना अनुसार चाहिँ संविधानलाई र एउटा पद्धतिलाई जो भत्काउँदै र बिगार्दै यहाँसम्म आइपुग्नु भयो, यसको अन्ततोगत उहाँलाई पनि हानि हुन्छ र एउटा समग्र एउटा प्रजातान्त्रिक प्रणाली र राजनीतिक दलहरूलाई पनि यसले क्षति पुगिरहेका छ र संविधानमा पनि गम्भीर प्रहार भइरहेका छ। अब उहाँहरूले भन्नुहुन्छ निर्वाचन चाहिँ एउटा प्रजातन्त्रको गहना हो, निर्वाचन चाहिँ पद्धतिबाट आएपछि यसलाई सबैले स्वीकार्नुपर्छ हो। त्यो कुरा हामीले पनि मान्छौँ, तर निर्वाचन 5 वर्षको भनेर जुन एउटा फिक्स्ड गरिसक्यो र 5 वर्षसम्म हुनुपर्ने निर्वाचन चाहिँ उहाँहरूको एउटा सत्ताको छिनाझपटी र सत्ताको झगडा को लागि चाहिँ त्योभन्दा अगाडि नै संसद चाहिँ एउटा विघटन गरेर निर्वाचनतर्फ लानु हुँदै हुन्छ। त्यो के को लागि भन्दा एउटा देश र जनता हितको लागि होइन, एउटा सत्ता लम्ब्याउन र एउटा चाहिँ आफू अनुकूलको भोलि निर्वाचन गरेर परिणाम ल्याउन सकिन्छ कि अथवा सरकार चाहिँ लामो समय लान सकिन्छ र एउटा सरकारै एउटा संविधान भन्दा पनि बाहिर गएर एउटा अध्यादेश ल्याएर चलाउनु पर्ने जुन अवस्था बन्दैछ, यो समग्र एउटा प्रणालीको लागि हितकार छैन। तथापि अन्तिम विकल्प अब निर्वाचन बाहेक किन देखिँदैन भने बार चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ निर्वाचनमा जान खोजिराख्नु भएको, राष्ट्रपतिले त्यसलाई सपोर्ट गर्नु भएको र अरू दलहरूसँग पनि अब एउटा चाहिँ अवसर छैन, किनभने उहाँहरू सरकार बन्न प्रधानमन्त्रीले चाहिँ विभिन्न गरेर सफल हुनुभयो र उहाँहरूले एउटा सरकार बनाउन सक्नु भएन र राष्ट्रपतिले पनि विपक्षी दलहरूलाई सहयोग नगरे अवस्थामा जब सरकार बनेन, अब बिस्तारै निर्वाचनतर्फ जानुको विकल्प देखिन्न। अब यो त एउटा प्रजातान्त्रिकमै हो, त्यसको लागि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा सबैले मान्छन् जस्तो लाग्दैन। त्यो नमान्दा अर्को एउटा चुनावी सरकार गठन गरेर पनि अब यो 6 महिनाको चुनाव त सम्भवै छैन। हेर्नुहोस्, यो कोरोनाको कहरका बीच
त्यसपछि अर्को मितिमा चाहिँ चुनाव भएर फेरि देशले एउटा सही निकास पाउँछ र सम्भवतः त्यो बेलासम्म निर्वाचन हुने अवस्था पनि बन्छ, किनभने लगभग 1.5 वर्ष टाइम बाँकी छ। अब यो 6 महिनाको घोषणापछि अर्को 6 महिना जाँदा तपाईँको त्यही 1 वर्ष टाइम गइसकेको हुन्छ र अरू दलहरूले पनि अनि त्यसपछि निर्वाचनबाट आएर एउटा प्रजातान्त्रिक सरकार बनाउन सके र देश चाहिँ त्यतातर्फ गयो भने एउटा समग्र व्यवस्था अनुकूल होला। नत्र हेर्नुहोस् यही गतिविधिले हेर्दा आगामी दिन चाहिँ एउटा व्यवस्थाकै लागि चाहिँ दुर्दिनका अवस्था बन्दैछ र देश त्यतैतर्फ गइरहेको छ। यो दुर्भाग्यपूर्ण अवस्था बनिरहेको देखिन्छ। हजुर नेपालीज्यू, हामी संविधान पद्धतिहरू किन मिच्दैछौँ? कमजोरी कहाँनिर छ हाम्रो व्यवस्थामाथि, संविधानमाथि? हामी किन यसरी उल्टो बाटोमा हिँड्दैछौँ? हेर्नुहोस्, सर्वप्रथम चाहिँ संविधान चाहिँ एउटा लिखित दस्तावेज हो, तर त्यसलाई परिपालना गराउन पर्ने जुन नेतृत्व तहमा जो व्यक्तिहरू हामीले चाहिँ भोग्यौँ उहाँहरूमा त्यो एउटा प्रजातान्त्रिक र संवैधानिक आचरण पनि छैन र एउटा निहित स्वार्थको लागि, गुटगत स्वार्थको लागि र आफूलाई फाइदा हुने कामको लागि चाहिँ उहाँले विधि प्रक्रिया जो मिचेर जानुहुन्छ, त्यसको लागि चाहिँ युवा नेतृत्वदेखि त्यो दलको कुनै पनि नेतृत्वले पनि बोल्न सक्दैन र प्रधानमन्त्रीलाई जसले चाहिँ एउटा सहयोग गरेर अगाडि गर्नु भएको छ उहाँहरू पनि उहाँको चाहिँ यस म्यानको रूपमा जब निर्देशित भएर त्यसरी सञ्चालन हुनुहुन्छ भने तपाईँको एउटा समग्र प्रणाली र व्यवस्थालाई चाहिँ अथवा संविधानका चाहिँ प्रावधान मिच्ने दुर्दिन चाहिँ त्यहीँबाट सुरु भएको छ। त्यो चाहिँ पछिल्लो समय केपी शर्मा ओलीले चाहिँ अझ नाङ्गो रूपमा त्यो बाहिर जो ल्याउनु भयो, जुन कि जनतालाई पनि यो मन परिरहेको छैन र पार्टी भित्र पनि चाहिँ उहाँको एउटा गुट बाहेक चाहिँ अरूले यो गलत भयो भनिराख्दा पनि उहाँले चाहिँ एउटा राष्ट्रपति जस्तो एउटा संस्थाको प्रत्यक्ष सहयोग र चाहिँ एउटा पार्टीको अङ्कगणितीय हिसाबमा उहाँले चाहिँ जो अरू दललाई चाहिँ सरकार बनाउन नसक्ने अवस्थामा चाहिँ अहिलेसम्म ल्याएर हेर्नुहोस्, पुस 5 गतेदेखि अहिलेसम्म जुन अवस्था बन्यो, यो चाहिँ एउटा संविधान माथि चाहिँ यो एउटा श्रृङ्खलाबद्ध रूपमा चाहिँ सुनियोजित यो प्रहार हुँदै गइरहेको छ। यो चाहिँ तपाईँको संविधानको कमजोरी भन्दा पनि हाम्रा नेतृत्व र एउटा दृढ इच्छा शक्ति भएका चाहिँ कार्यान्वयन गर्ने एउटा नेतामा त्यो दृढ इच्छा शक्ति नभएको भएर यो संविधान सिस्टम चाहिँ फेल गर्नेतर्फ उहाँहरू गइराख्नु भएको छ। नेउपानेज्यू, अन्तमा यहाँले भने जस्तै अहिले तोकिएको समयमा निर्वाचन सम्भव छैन र दलहरू पनि त्यो निर्वाचनमा अथवा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचनमा जान चाहँदैनन् भन्दै गर्दा अब निकास के हुन सक्छ अन्तमा? हेर्नुहोस्, अन्तिम निकास भनेकै चाहिँ के छ भन्दा अब एउटा प्रधानमन्त्रीले चाहिँ गरेको चुनावमा गएर सबैले भाग लियो भने त यो सहज निकास निस्किहाल्यो। एउटा अर्को निकास भने फेरि चाहिँ प्रधानमन्त्रीले जुन हिजो मध्यरातमा जुन कदम चाल्नुभयो यो चाहिँ गैर संवैधानिक छ भनेर अदालतबाट फेरि यसलाई चाहिँ फेरि खारेज हुने अवस्था एउटा बन्न सक्यो भने त्यो अर्को निकास होला। नत्र त निर्वाचन बाहेक अब निर्वाचनको विकल्प देखिन्न र निर्वाचन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा दलहरू जान चाहनुहुन्न र उहाँहरूलाई विश्वास छैन भने अर्को चुनावी सरकार बनेर पनि यो 6 महिनामाको चुनाव त सम्भव छैन। त्यसपछि अर्को मितिको चुनाव होला र त्यही चुनावले चाहिँ निकास दिएला र अब मुलुक चाहिँ त्यतैतर्फ गइराखेको जस्तो पनि देखिन्छ। र त्यो बाहेक चाहिँ अहिले अब प्रधानमन्त्रीलाई चाहिँ सडक आन्दोलनबाट हटाउने अवस्था पनि छैन र संवैधानिक हिसाबमा पनि उहाँलाई चाहिँ हटाउने अवस्था नभएको भएर अब प्रधानमन्त्रीलाई चाहिँ एउटा दबाब दिएर अर्को चाहिँ निर्वाचनको मिति आउने बेलासम्म दलहरूले चाहिँ अब एउटा संहितापूर्वक अरू दलीय गतिविधि गरेर प्रधानमन्त्रीलाई खबरदारी गरेर जाने मात्रै एउटा बाटो देखिन्छ र निर्वाचन बाहेक चाहिँ अब उपाय चाहिँ अथवा विकल्प चाहिँ सहज कुनै पनि त्यस्तो देखिँदैन। हस्, यो महत्त्वपूर्ण समयमा दुवैजनाको उपस्थिति रह्यो र आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष आभार। हस्, धन्यवाद। तपाईँ र तपाईँको टेलिभिजनलाई पनि विशेष आभार र धन्यवाद। आदरणीय दर्शकबिन, प्रतिनिधि सभा विघटन भएको छ।
र मध्यावधि निर्वाचनको मिति तय भएको छ। आगामी कार्तिक 26 गते शुक्रबार, त्यसैगरी मक्सिर 3 गते शुक्रबारको लागि मध्यावधि निर्वाचनको मिति तय गरिएको छ। अब देश निर्वाचनतर्फ अगाडि बढेको अवस्था छ। यद्यपि विविध कुराहरू, विविध आलोचनाहरू आइरहेका छन्। यो कानुन सम्मत छैन, विधि सम्मत छैन, यो तोकिएको मिति र प्रधानमन्त्री र राष्ट्रपतिका कदमहरू संवैधानिक छैनन् भनेर टीका टिप्पणी पनि उठिरहेको अवस्थामा अबको निकास के हुन सक्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने यावत प्रश्नहरू रहेका छन्। यिनै प्रश्नहरूको जरो खोज्ने प्रयास हामी गरिरहेका थियौँ। यसका लागि आज हामीले प्रत्यक्ष सम्पर्कमा नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल र त्यस्तै गरी वरिष्ठ अधिवक्ता कञ्चन कृष्ण न्यौपानेलाई जोडेका थियौँ र उहाँहरूबाट के हुन सक्छ अबको निकास र यो प्रक्रियालाई कसरी हेर्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गरौँ। हामी निरन्तर रूपमा राजनीतिक गतिविधि र पछिल्ला अपडेटहरू गराइरहेका छौँ। अहिले भने पालो भएको छ विश्रामको।